अस्ति साह्रो परिदियो अनि के बोकेर हिँडेको हो न ओखरको बिरुवा हो हजुर कहाँ लिएर हिँडेको हौ के को लागि हो देखतिर लगाइदिउँ भनेर बोकेर हिँडेको के जीवन हजुर यस्तै छ हौ घाँस हो होइन ओखर दाँते ओखर भन्छ यसलाई चाहिँ ए के गर्ने यो सुँगुरलाई रोपिदिउँ भनेर हो हजुर यो रोपेर के गर्ने यो रोपेर चाहिँ फलाउनु पर्यो अलिअलि ए यस्तो उकालो चाहिँ पसिनै पसिना आँखा अनि यो तिनटै हो उयो डोकोतिरको पनि हो त्यो सबै हो आमामामा लगभग 150 बोट जति छ हजुर यो हाम्रो राम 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 हालिदिउँ भनेर कति बिघा जग्गामा हो 150 बोट चाहिँ बिघा भन्दा पनि 20 रोपनी जति छ हजुर आमामामा है ल यो चाहिँ हाम्रो खोटाङ जिल्लाको यो दिक्तेल रूपाकोट नगरपालिका वार्ड नम्बर 2 मा 20 रोपनीमा चाहिँ यो खेती मैले कसरी गर्न लागिरहेको छु यो 2 नम्बर वडा दिक्तेल रूपाकोट मजगढीको 2 नम्बर वडा मध्येमा सबभन्दा फर्स्ट ओखर रोप्ने तपाईँ नै होला है हजुर मै नै अब यसो ल कसरी तपाईँको परिचय दिनु नि त हजुर नमस्ते मेरो नाम चाहिँ प्रकाश राई खोटाङ जिल्ला दिक्तेल वार्ड नम्बर 2 रूपाकोट मजगढी नगरपालिका वार्ड नम्बर 2 सोलमा हजुर मेरो घर चाहिँ है त ल धन्यवाद अनि त्यो